नमस्ते साथीहरु, तपाईहरुलाई हाम्रो यो YouTube च्यानल भर्चुअल टेक्नोलोजी मा चाहिँ एकदम हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यो भिडियोमा चाहिँ के हुँदैछ भने एउटा सानो डोमेन रेजिस्ट्रेसनको प्रोसेस जुन गभर्नमेन्ट स्कुल अथवा गभर्नमेन्ट अफिसहरुको लागि कसरी दर्ता गर्ने त भनेर यसको बारेमा म सिकाउँदै छु। र यसमा चाहिँ गभर्नमेन्ट पनि नेपालको गभर्नमेन्टको लागि हाम्रो एक्सटेन्सन हुन्छ .gov.np हुन्छ लास्टमा, त्योभन्दा अगाडि चाहिँ अफिसको नाम हुने गर्दछ। फर्स्टमा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ हाम्रो अफिसको नाम चाहिँ अवेलेबल छ कि छैन, डोमेनमा चाहिँ अवेलेबल छ कि छैन भनेर चेक गर्नको लागि हजुरहरूले एउटा नयाँ ब्राउजर खोल्नुहोस्। कुनै अहिले मैले चाहिँ क्रोम खोलिरहेको छु र क्रोममा गइसकेपछि अब चेक गर्नु पर्यो यो हामीले दर्ता गर्न खोजेको जुन अफिसको लागि जुन डोमेन छ त्यो अवेलेबल छ कि छैन। त्यसको लागि चाहिँ हामीले फर्स्टमा जानुपर्ने हुन्छ register.com.np मा। र यसमा गइसकेपछि तपाईले चेक डोमेन अवेलेबिलिटी भन्ने एउटा पार्ट छ, यसमा गइसकेपछि तपाईहरुले यसमा डोमेन अवेलेबल छ कि छैन चेक गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले यसमा चेक गर्न सक्छु, abc भन्ने एउटा चेक गर्छु जस्ट एक्जाम्पलको लागि .gov.np वाला। र मैले सर्च गरे भने ल abc.gov.np इज अवेलेबल भनेको छ, भनेको यो यसको स्टाटस डोमेनको स्टाटस चाहिँ अवेलेबल छ भने चाहिँ हामीले abc वाला कुनै कम्पनी कुनै गभर्नमेन्ट अफिस छ भने त्यसलाई हामीले दर्ता गर्न सक्छौं। र यस्तो abc भन्ने नाम त हुँदैन नै गभर्नमेन्टमा, हैन, तै पनि अरु कुनै हुन सक्छ। त्यस्तै mofa.gov.np भनेर चेक गर्छु म। यो चेक गरे भने यो अवेलेबल छ कि छैन भने मोफा भनेको चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्स भन्ने छ, यो पहिले दर्ता भइसकेको डोमेन छ, त्यही भएर यो चाहिँ अहिले अवेलेबल देखाएन। यसको स्टाटस कि स्टाटसमा चाहिँ कि चाहिँ वाला आउँछ, एक्टिभ वाला आउँछ। जस्तै अहिले देखिरहेको छ एक्टिभ छ, अहिलेसम्म अलरेडी टेकन भइसकेको छ। र अर्को चाहिँ अवेलेबल देखाउँछ, अवेलेबल छ भने मात्रै हामीले त्यसलाई फर्दर प्रोसेस गर्न सक्छौं। र अब पहिला त हामीले त्यो अफिस हामीले जुनको डोमेन रेजिस्ट्रेसनको लागि प्रोसेस गर्दै छौं त्यो अफिसमा चाहिँ त्यो अफिसको नामको के राख्ने भनेर चाहिँ त्यहाँबाट सल्लाह गर्नुपर्ने भयो। त्यो नामलाई चाहिँ अवेलेबल छ कि छैन भनेर हामी यो register.com.np को होम पेजमै छ, त्यसमा अवेलेबिलिटी चेक गर्न सक्छौं। र यदि यहाँ अवेलेबल छ भनेपछि बल्ल हामी अब फर्दर प्रोसेसमा जान्छौं। र फर्दर प्रोसेसमा के छ भने यो यही एउटा लिंक यही पनि दिएको छ, NITC को साइटमा जानुपर्ने हुन्छ। अब हामी चाहिँ यो लिंकमा क्लिक गर्न पनि सक्नुहुन्छ अथवा हजुरले सिधै NITC.gov.np हालेर पनि त्यहाँ जान सक्नुहुन्छ। र यो चाहिँ NITC नेशनल इन्फर्मेसन टेक्नोलोजी सेन्टरको एउटा वेब पोर्टल हो। यसमा चाहिँ हामीलाई यसमा पनि दिएको छ कसरी रजिस्ट्रेसन गर्न सकिन्छ भनेर सिस्टम दिएको छ, र मैले त्यसैको आधारमा रहेर यो भिडियो पनि बनाएको। र यसमा के छ, यो सर्भिस मा गइसकेपछि यहाँ डोमेन रेजिस्ट्रेसन भन्ने एउटा लिंक भेटिन्छ। यो डोमेन रेजिस्ट्रेसन लिंकमा चाहिँ के चाहिन्छ त हामीलाई डोमेन रेजिस्ट्रेसन गर्नको लागि भन्दा अब अघिको प्रोसेसमा हेरौँ। पहिला चेक अवेलेबिलिटी भयो छ कि छैन पहिला चेक गर्छौं, चेक द स्टाटस डोमेन स्टाटस हो। यदि अवेलेबल छ भने हामी केमा जानु पर्यो NITC.gov.np मा जानु पर्यो। र NITC.gov.np मा गइसकेपछि हामीलाई सर्टेन कुराहरु आवश्यक पर्न जान्छ। यसमा दुई तीनवटा प्रोसेस छ। जस्तै नेपाल सरकारले यदि .gov.np लाई रजिस्ट्रेसन गर्ने बेलामा चाहिँ एउटा अप्सन के पनि दिएको छ भने एउटा डोमेन रजिस्ट्रेसन वेब होस्टिङ पनि उसले फ्रीमा दिने एउटा पार्ट रहेको छ। यदि हजुरहरूले चाहिँ वेब होस्टिङ पनि सहित चाहिने हो भनेदेखि हामीले यो फर्म पनि भर्नुपर्ने हुन्छ। अलि त्यता भन्दा पनि अलि सुरुमा हामीले डोमेन रजिस्ट्रेसनको लागि मात्रै भनेर अगाडि बढौँ। त्यसमा के छ भने NITC ले चाहिँ गभर्नमेन्ट अर्गनाइजेसनहरुको लागि मात्रै .gov.np दिने गर्छ। र यसमा अर्को छ यो टोटली फ्री हो, एक त .np वाला सबै डोमेनहरु चाहिँ नेपालमा फ्री रहेको छ। जस्तै .com.np हरुको लागि पनि अरु भिडियो छ हजुरहरुले अरु भिडियो हेर्न सक्नुहुन्छ र .organization हरुको लागि पनि .org.np यदि नेपालमा भएको रजिस्टर भएको अर्गनाइजेसन हरुको लागि पनि फ्रीमा डोमेन पाइन्छ पर्सनल युजको लागि चाहिँ हामीले .com.np युज गर्न सक्छौं त्यस्तै धेरै कुराहरु छन् र अब .gov.np को लागि चाहिँ अहिले सुरुमा हामीले सर्टेन डकुमेन्ट्सहरु रेडी गर्नुपर्ने हुन्छ तर त्यो डकुमेन्टहरुमा चाहिँ के छ भने यो डोमेन रेजिस्ट्रेसन स्याम्पल लेटर भन्ने छ यो स्याम्पल लेटरलाई म एकचोटी देखाउन चाहन्छु यसमा चाहिँ यो एउटा लेटर छ यसमा लेटर आफै रेडी गरिरहेको छ जस्ट example.gov.np को ठाउँमा यो example को ठाउँमा चाहिँ तपाईले आफ्नो अफिसको के डोमेन राख्नु हो त्यो डोमेनको नाम राख्नुहोस् अनि अरु चाहिँ लेटर अलरेडी बनिसकेको छ र यहाँ वेब सर्भर डिटेल्स भनेको छ वेब सर्भर डिटेल्समा चाहिँ के गर्न सकिन्छ भने यदि NITC मै राख्ने हो NITC कै उसमा होस्टमा चाहिँ होस्टिङ त्यतैबाट गर्ने हो भने देखि चाहिँ हामीले यहाँ वेब सर्भरमा चाहिँ वेब सर्भर डिटेल्समा चाहिँ मेचिकोसी भनेर राख्न सक्छौं यहाँ त्यसको लागि पनि यहाँ दिइराको छ यदि त्यही राख्ने हो भने चाहिँ प्राइमरी र सेकेन्डरी भनेर दिएको छ हामीले कुनै एउटा प्राइमरी यसलाई चाहिँ हामीले युज गर्न सक्छौं भने यदि अब त्यही स्याम्पलमा जान्छौं यदि हामीले पर्सनल अथवा आफैले किनेको कुनै होस्टमा चाहिँ लगेर राख्ने भने त्यो होस्टले दिएको आईपी एड्रेसलाई चाहिँ हामीले यहाँ असाइन गर्नुपर्ने हुन्छ र यो एमएक्स डिटेल्स चाहिँ अहिले यो खासै युज गर्नुपर्ने छैन एक्ज्याक्टली त्यो भएर यदि छ भने मात्र राख्ने भन्ने कुरा छ यसलाई चाहिँ अहिले यतै हटाइदिउँ र त्यसपछि यहाँ रिगार्ड्समा चाहिँ त्यो कसले यो लेटर रेडी गर्दै छ त्यो लेटर रेडी गर्ने अथवा त्यो अर्गनाइजेसनको कुनै टप लेभलमा भएको व्यक्ति जो हुनुहुन्छ गभर्नमेन्ट अफिसर नै हुनुहुन्छ बाके उहाँहरुको चाहिँ नाम अनि कुन पोस्टमा हुनुहुन्छ त्यो पोस्ट अनि प्लस उहाँको सिग्नेचर हुनुपर्छ र यो लेटर चाहिँ केमा हुनुपर्छ भने त्यो अफिसको लेटर प्याडमा भएको हुनुपर्छ र अफिसको स्ट्याम्प पनि हामीलाई यहाँ चाहिँ चाहिन्छ र म यसको एउटा सानो स्याम्पल बनिसकेको स्याम्पल पनि म देखाउन चाहन्छु र त्यो स्याम्पल चाहिँ कस्तो रहेको छ भने स्याम्पल चाहिँ लेटरको स्याम्पल रहेको छ अलमोस्ट यस्तो देखिने गर्दछ यो एउटा कुनै भ्यालिड स्याम्पल हो यसबाट दर्ता भइसकेको छ मानौ अहिले चाहिँ मैले यहाँ ब्लर गरिरहेको छु किनकि यो क्रेडेन्शियल हुन्छ र यो लेटर हेडमा छ त्यही अघि जे छ त्यही नै युज गरिएको छ यहाँ वेब सर्भर फरक राख्नुपर्ने भएर आईपी एड्रेस दिएको छ त्योभन्दा तलको चाहिँ त्यो एमएक्स डिटेल्सहरु चाहिँ नचाहिने भएर त्यसलाई रिमुभ गर्न पनि सकियो र अर्गनाइजेसन सेल सहित यो टाइपको चाहिँ एउटा लेटर रेडी गर्नुपर्ने हुन्छ फर्स्ट पार्ट भनेको र सेकेन्ड पार्टमा चाहिँ के छ भने एउटा रजिस्ट्रेसन फर्म भन्नुपर्ने हुन्छ यो रजिस्ट्रेसन फर्मको बारेमा एकछिन कुरा गरौँ रजिस्ट्रेसनको फर्ममा चाहिँ के छ भने यो NITC कै रजिस्ट्रेसन फर्म हो NITC को रजिस्ट्रेसन फर्ममा चाहिँ हामी के को लागि यो फर्म भर्दै छौं त नि भनेर जान्छ अहिले चाहिँ यहाँ हाम्रो तीनवटा काम हुन्छ मेनली अहिले हामी डोमेन रजिस्ट्रेसनको प्रोसेसमा मात्रै छौं अहिले वेब होस्टिङकोमा पनि छैन र डोमेन मोडिफिकेसनको लागि पनि छैन यसमा टिक गर्छौं र कुन डोमेनको लागि त्यो पर्पस डोमेन नेम अफ द रिक्वेस्ट एजेन्सी त्यो एजेन्सीको लागि के हो कुन डोमेन हो त्यो राख्छौं र त्यो अफिसमा रहेको एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट यदि यो सम्बन्धी अफिसियल कुराहरुमा कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ कुन व्यक्तिसँग कुन नम्बरमा चाहिँ कन्ट्याक्ट गर्ने भनेर यो फर्मको आधारमा चाहिँ हुन्छ त्यस्तै नाम राख्छौं त्यो व्यक्तिको नाम कुनै एउटा व्यक्तिको नाम त्यो अर्गनाइजेसनको नाम हुन सक्छ त्यसको लोकेसन डिस्ट्रिक्ट जोन इमेल एड्रेस राख्नुपर्ने हुन्छ फोन नम्बर राख्नुपर्ने हुन्छ र पोस्ट बक्स नम्बर यदि छ भने राख्न सकिन्छ यो पनि नराख्दा पनि हुन्छ र अर्को चाहिँ टेक्निकल कन्ट्याक्ट्स भनेको चाहिँ कस्तो तपाईको यो होस्टलाई चाहिँ यो डोमेनलाई चाहिँ फर्दर प्रोसेस गरेर अनि त्यसपछि यसबाट साइट बनाउने व्यक्तिको हुनुहुन्छ टेक्निकल पर्सन उहाँहरुको इन्फर्मेसन राख्नुपर्ने हुन्छ जस्तै गभर्नमेन्ट अफिसमा चाहिँ के कुनैलाई कन्ट्र्याक्टमा चाहिँ कुनै काम गर्न दिएको हुन सक्छ त्यसको लागि चाहिँ त्यो जुन कम्पनीसँग हामीले कन्ट्र्याक्ट गरेको छ त्यो कम्पनीको कुनै एकजना कन्ट्र्याक्ट पर्सनको टेक्निकल कन्ट्र्याक्टमा चाहिँ इन्फर्मेसन राखिन्छ र त्यस्तै यहाँ पनि सेम नै छ फोन नम्बर सम्म राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ युज द रजिस्टर द डोमेन नेम भनेछ मेचिकोसीमै बाइ डिफल्ट चाहिँ मेचिकोसीमै राखेको हुन्छ यसमा हामीले हेर्यौ भने हामीले उताबाट दिएको जुन यसमा दिएको आईपी एड्रेस थियो त्यो आईपी एड्रेसमा जस्ट फर लिंक गर्ने काम मात्रै हुन्छ त्यसको एक्चुअल आईपी एड्रेस यसमा गएको हुन्छ फर्स्टमा यसलाई ट्रिगर गर्छ र यसपछि बल्ल त्यो आईपी मा गएको हुन्छ हामीले दिएकोमा चाहिँ फरवर्ड गर्छ सेम अघिको लेटरमा जस्तै त्यो अफिसमा रहेको व्यक्तिको नेम अनि डिजाइनेसन र अनि एउटा अफिसको स्ट्याम्प चाहिँ हामीलाई चाहिँदै हुन्छ यसको पनि हामीसँग एउटा स्याम्पल छ यो स्याम्पल चाहिँ यस्तो देखिने हुन्छ पहिला यसलाई प्रिन्ट गर्नुस् सरल टाइप गर्नुस् अथवा अनलाइनमै डकुमेन्ट बनाउनुस् र यो फर्ममा चाहिँ फर्म भर्नुहोस् अहिले यसमा चाहिँ मेरो आफ्नो कन्ट्याक्ट राखिरहेको छु यसरी चाहिँ गरिन्छ र यो रेडी गरिसकेपछि अब फेरि हजुरले यसलाई स्क्यान गर्नुपर्ने हुन्छ स्क्यान गरिसकेपछि दुईटै डकुमेन्टलाई स्क्यान गर्नुहुन्छ र यहाँ भने बमोजिम हामीले चाहिँ त्यो दुईटै लेटरलाई एउटा सानो इमेलमा चाहिँ अट्याच गर्नुपर्ने हुन्छ र त्यो मेल सेन्ड गर्नुपर्ने हुन्छ .govnp@nitc.gov.np यसमा चाहिँ हामीले त्यो दुईटा लेटरलाई मेल गरिदियो भने विदिन मिनिमम 2 डेज अथवा म्याक्सिमम 3 डेज भित्रमा चाहिँ यदि अफिस आवर रनिङ हुने डेजहरु छ अफिसको बिदा छ भने त हिजो हुँदैन स्याटरडेहरुमा चाहिँ यसमा काम हुँदैन अरु दिनहरुमा चाहिँ यसमा यो हजुरको एप्रुभ भएर आउँछ र त्यो रजिस्टर भइसकेपछि चाहिँ तपाईले डोमेन रेजिस्ट्रेसन भइसकेपछि तपाईले पठाएको मेल एड्रेसमा नै तपाईको लागि रेस्पोन्स आउँछ त्यो रेस्पोन्सलाई चाहिँ हजुरले फर्दर युज गर्न सक्नुहुन्छ र यति नै छ नर्मली .gov.np को लागि यसको .gov.np को लागि मैले फेरि पनि भन्छु यसको लागि चाहिँ गभर्नमेन्ट अर्गनाइजेसन को लागि मात्रै हो यो कुनै पनि नन यो प्राइभेट अर्गनाइजेसनहरु पर्सनल युज को लागि चाहिँ हाम्रो यो प्रोसेसमा गयो भने कहिले पनि एक्टिभ हुने वाला छैन है र यसरी नै हाम्रो नर्मल .gov.np को डोमेन रजिस्ट्रेशन को प्रोसेस सकिन्छ मैले अरु भिडियोहरु पनि पछि बनाउँदै जान्छु जस्तै डोमेन मोडिफिकेशन को लागि त्यहीबाट वेब होस्ट लिनु पर्यो भने चाहिँ अझै के फर्दर प्रोसेस चाहिन्छ त्यसको लागि अथवा वेब होस्टलाई नै फेरि मोडिफाई गर्नु पर्यो भने त्यसको लागि के गर्नुपर्ने हुन्छ त्यो कुराहरु पनि हामीले अरु भिडियोमा हेर्न सक्छौं र आजको लागि चाहिँ त्यो यो .gov.np को रजिस्ट्रेशन को लागि भिडियो यति नै रहेको छ तपाईहरुले अब अरु भिडियोहरु पनि चाहनुहुन्छ भने हाम्रो यो जुन YouTube च्यानल रहेको छ यो च्यानलमा चाहिँ हामीले भर्खर सुरु गरिरहेको छौं भर्चुअल टेक्नोलोजी को एउटा YouTube च्यानल हो यो च्यानलमा गएर सब्स्क्राइब गर्नुस् बेल बटनमा गर्नुस् तपाईलाई डोमेन रजिस्ट्रेशन देखि लिएर वेब डेभलपमेन्ट को कन्टेन्टहरु पनि बिस्तारै यसमा आइराखेको हुन्छ यसलाई चाहिँ तपाईहरुले चेक गर्दै गर्नुहुन्छ त्यसको लागि चाहिँ सब्स्क्राइब र यो बेल बटनलाई चाहिँ दबाउनु हुनेछ भन्ने एकदम आशा गर्दै र आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् शेयर गर्नुहोस् एन्ड फेरि पनि भन्दै चाहिँ सब्स्क्राइब गर्नुहोस् थ्यांक यू